हेलो नमस्ते फेरि पनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी जीमेलमा चाहिँ कसरी चाहिँ इभेन्ट क्रिएट गर्ने त कसरी इभेन्ट क्रिएट गर्ने हैन इम्पोर्टेन्ट नोटहरुलाई चाहिँ कसरी चाहिँ एउटा कुनै फाइलमा चाहिँ राख्ने किप गरेर राख्ने हैन किप नोट भन्ने हुन्छ कसरी राख्ने भनेर चाहिँ गर्दैछौँ। अनि यहाँ हैन अब यो राइट ह्यान्ड साइडमा हजुरले देख्न सक्नुहुन्छ जस्तै यो क्यालेन्डर छ हैन यो क्यालेन्डरमा चाहिँ हामीले यसरी इभेन्टहरु क्रिएट गर्न सकिन्छौँ। लाइक यहाँ तपाईले देख्न सक्नुहुन्छ हिजो नै पूर्णिमा भनेको छ हैन यसमा चाहिँ देख्न सक्नुहुन्छ यी बुद्ध जयन्ती के छ नि यहाँ यो चाहिँ इभेन्टहरु हो हैन। यसरी नै हामीले हाम्रो पनि क्रिएट गर्न सक्छौँ आफ्नो ओन हैन। अनि त्यसपछि यहाँ किप भन्ने देख्नु भएको छ यसमा चाहिँ हामीले आफ्नो नोटहरु क्रिएट गर्न सक्छौँ हैन। लाइक डिलिट गर्न पर्यो भने डिलिट किसमा क्लिक गरेर डिलिट हुन्छ हैन। अनि यहाँ तल देख्नुहुन्छ प्लस भनेको छ हैन यो प्लसमा चाहिँ अब कुनै पनि हामीलाई चाहिँ एउटा स्पेसिफिक केही कुराहरु चाहियो भने लाइक कुनै पनि एपहरु चाहियो भने हामी चाहिँ यसमा चाहिँ इन्स्टल गर्न सक्छौँ हैन। जस्तै हामीलाई अब यो कुनै पनि चाहियो भने है यो डकुमेन्ट चाहियो अरे हैन यसको लागि इन्स्टल क्लिक गर्दिने इन्स्टल भइहाल्छ हैन। अब त्यसपछि हामीले नोट क्रिएट गर्नको लागि चाहिँ हैन कसरी चाहिँ नोट किप गर्ने त त्यो गर्नको लागि चाहिँ हामीले एउटा कुनै पनि मेलहरु इम्पोर्टेन्ट मेलहरु चाहिँ हामीले यसरी ओपन गर्न सक्छौँ हैन। त्यसपछि ओपन गरिसकेपछि सिन गरिसकेपछि अनि यो किपमा छ यो किप एपमा चाहिँ यसरी क्लिक गरेर टेक अ नोटमा क्लिक गर्नुभयो भने यसले लिंक अटोमेटिकली लिन्छ यसको फुल लिंक चाहिँ लिन्छ हैन यहाँ हो। त्यसपछि अब हामीले जस्तै यो चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट मानौँ हैन। यसमा सेभ गरिदिनु भयो र टाइटल दिनुभयो भने अनि टाइटल भयो डन यो चाहिँ के भयो त अब सेभ भयो। यसै गरी चाहिँ हामीलाई त लागेको हामीले चाहिँ गर्न सक्छौँ हैन टेक अ नोट गर्दै लिस्टहरु बनाउन सकिन्छ हैन। अब यसलाई चाहिँ बिग स्क्रिनमा हेर्नु पर्यो ठुलो स्क्रिनमा हेर्यो भने यसरी आउँछ हैन। अनि यसलाई हामीले चाहिँ मोबाइलमा पनि चाहिँ इन्स्टल गर्न सक्छौँ हैन लाइक एन्ड्रोइडमा आइफोनमा आइप्याडमा पनि यसलाई इन्स्टल गरेर चाहिँ यो किप नोट गुगल किप नोट भन्ने छ त्यसलाई चाहिँ इन्स्टल गरेर चाहिँ हामीले सिङ्क गर्न चाहिँ सकिन्छ है त। अनि यसमा चाहिँ अब हामीले जति बेला पनि नहेर्न सक्छ लाइक सम कोही चाहिँ इम्पोर्टेन्ट नोट हुनसक्छ हैन। अब जस्तै अब एचआर डिपार्टमेन्टलाई कसैलाई चाहिँ यो इन्टरभ्यु लिनुपर्ने हुन्छ हैन त्यसको पनि नोट बनाइराखेको हुनसक्छ हो। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त रिमाइन्ड मी भन्नेमा चाहिँ यो बेल घन्टीमा चाहिँ लगाउन सक्छौँ हो। रिमाइन्ड मी भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्छौँ हैन। त्यसमा क्लिक गरिसकेपछि अनि हाम्रो यहाँ हाम्रो स्पेसिफिक टाइम अनुसार छ पिक अ डेट एन्ड टाइम अथवा कुनै टाइम दिन सकिन्छ हैन। डेट एन्ड टाइम कुन चाहिँ डेट चाहियो त अब हामीलाई हो आजको डेट 1 PM डजन्ट रिपिट एकचोटि भएपछि हैन सेभ ओके। अब यो यति भइसकेपछि यसले चाहिँ गुगल क्यालेन्डरमा गएर एउटा रिमाइन्डर चाहिँ बनाएको हुन्छ है त। र अनि अर्को के छ भन्दाखेरि अब इभेन्ट कसरी क्रिएट गर्ने त हो यसलाई क्लोज गर्नलाई यसमा हो यसमा यो क्लोज अप्सनमा क्लिक गर्नुभएपछि यो क्लोज हुन्छ हैन। अब हामीले इभेन्ट कसरी क्रिएट गर्ने त हैन कुनै पनि एउटा यसरी नै एउटा मेल सर्च अथवा ओपन गर्नु भइसकेपछि चाहिँ यहाँ क्रिएट इभेन्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नुभएपछि यो गुगल क्यालेन्डरमा गएर चाहिँ खुलिन्छ है त हो। यसरी गुगल क्यालेन्डरमा खोलिसकेपछि हाम्रो यो सबै इन्फर्मेसनहरु यहाँ दिएको हुन्छ है त। यसले चाहिँ अब यहाँ कुन चाहिँ डेटमा चाहियो के डेटमा चाहियो है जस्तै मैले राखेँ 9 हो अगस्त 9 10 बजे हो। टाइम जोन चुज गर्न पनि सकिन्छ हाम्रो त नेपालकै भएको नेपाल टाइम जोन चुज गर्ने हैन रिक्वायरमेन्ट अनुसार हो। अनि त्यसपछि आउँछ जुम मिटिङ भन्ने छ यसमा पनि अब हामीले चाहिँ यो चाहिँ मैले भनिसकेको छु हैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुम जस्तो गरी नै हामीले भिडियो कन्फरेन्सहरु गर्न सकिन्छ। अनि अर्को छ एड लोकेसन भनेको छ लोकेसनहरु पनि एड गर्न सकिन्छ हैन। अनि यो नोटिफिकेसन छ यो नोटिफिकेसन चाहिँ हामीले इमेल अथवा कुनै हैन अनि त्यसपछि कति बजेलाई चाहियो हो कति मिनेट अगाडि चाहिँ नोटिफिकेसन गरिदियोस् त लाइक 20 मिनेट हैन आधा घण्टा अथवा 1 आवर हो यसरी चाहिँ सेट गर्न सकिन्छ है त। अनि यहाँ वी क्यान एडिट अल्सो है हामीले एडिट पनि गर्न सकिन्छौँ हो हाम्रो रिक्वायरमेन्ट अनुसार हैन। त्यसपछि यहाँ सेभमा क्लिक गर्नुभएपछि यो सेभ भयो र अनि यसले चाहिँ भनेको छ कि उसलाई पनि पठाउने कि यो नोटिफिकेसन डन सेन्ड गरिदिनु भयो भने आफूलाई मात्रै बस्छ है त सेभ भयो हो यो मन्थ हो। हामीले अब विकली पनि हेर्न सक्छौँ अब आज मात्रै के इभेन्ट छ त हो यहाँ आजको इभेन्ट भएको भए यहाँ लिस्टहरु आउँथ्यो है त। अनि जस्तै अब विकली छ हो मन्थ ओके मे जुन जुलाई यो मन्थ 7 हो अगस्त 7 हैन। आजको हाम्रो 7 मा के छ त विक डे हो अगस्त 3 मा आइराछ अगस्त 7 ओके। आज हाम्रो के छ त आजको मिटिङहरु चाहिँ यो छ भनेर यसले चाहिँ लिस्ट दिइदिन्छ है त हो। अब यसलाई चाहिँ हामीले फेरि खोल्नु पर्यो भने क्लिक गरेर यो पेन टुलमा चाहिँ क्लिक गर्नुभयो हुन्छ हो कति बजेको छ त नि यसले चाहिँ हामीलाई देखाइदिन्छ हो यति बजेको छ भनेर अनि डबल क्लिक
हैन। अब यस्तै गरेर यो चाहिँ हाम्रो नोटको भयो हैन, यसरी देख्न सकिन्छ। अनि अर्को हामीले विकली छ हैन, मन्थली हेर्न पनि सकिन्छ। मन्थभरि के छ त हो, जस्तै अहिले हामीले 9 मा राखेको थियौँ हैन, 9 अगस्तमा राखेको थियौँ, यो भयो हैन। अब यसमा डिटेलहरू हेर्नको लागि यसमा क्लिक गरेर चाहिँ यहाँ यो एडिट इभेन्टमा क्लिक गर्नुभयो भने हुन्छ, अथवा डबल क्लिक गरेर यसरी हेर्न सकिन्छ हैन। अब यसलाई नै चाहिँ हामीले चाहिँ नोट बनाउनु पर्यो त, कसरी गर्ने त भन्दाखेरि फेरि यसमा नै गएर चाहिँ किपमा गएर हो यसरी यहाँ क्लिक गर्नुभयो भने टेक अ नोट हो, यसको आयो हैन, यसको चाहिँ अप्सनहरू आउँछ हैन। अब तपाईले यसलाई चाहिँ आफ्नो इन्फर्मेसनहरू यहाँ दिन सकिन्छ है त। टेक अ नोट, इम्पोर्टेन्ट नोट दिन सकिन्छ हो, क्वेरी टाइटल दिन पनि सकिन्छ हो, डन हैन, यसरी चाहिँ आउँछ है त। र यसलाई चाहिँ फेरि उसमा हेर्नको लागि क्लिक गरेर चाहिँ तपाईले यसमा देख्न सक्नुहुन्छ हैन। यसमा रिमाइन्डर पनि लगाउन सकिन्छ है त। त्यस्तै गरेर लेट टुडे हैन, कहिलेको लागि त फेरि त्यही डेटमा रिमाइन्डर, रिमाइन्ड मी पिक डेट गरेर प्लेस टुमरो 8 PM हैन। अब गुगल म्यापमा गएर रिफ्रेस गर्नुभयो भने है। अनि अब यस्तै गरेर चाहिँ यो अहिले हामीले चाहिँ नोटमा क्लिक गरेको लिङ्कमा क्लिक गऱ्यो भने यसले चाहिँ गुगल म्यापको अर्को पेज चाहिँ खोलिदिन्छ है त। अनि जस्तै यो चाहिँ गुगल म्यापको पेज भयो हैन, सरी गुगल उसको क्यालेन्डरको पेज भयो। अनि यस्तै गरेर हैन, अनि अर्को चाहिँ के थियो भन्दाखेरि हामीले चाहिँ अब यसमा चाहिँ यसमा अपडेट यसमा क्लिक गऱ्यो भने चाहिँ कहाँको पेज खोलिन्छ त, जिमेलको पेज खोलिन्छ हैन। यो चाहिँ हाम्रो लिङ्क हो है, यो चाहिँ गुगलको, यो चाहिँ यो तलको चाहिँ के हो त भन्दाखेरि लिङ्क हो। यसले चाहिँ लिङ्क गर्ने काम गर्छ हैन, पेजहरू खोल्ने काम गर्छ। र यो इम्पोर्टेन्ट नोट हो, र यसको फुल चाहिँ यो लिङ्कले खुलाइदिन्छ है त। अनि यस्तै गरेर हामीले चाहिँ अब लिङ्कहरू पनि सेभ गरेर राख्न सक्छौँ। जस्तै हैन, यो लिङ्कलाई चाहिँ अब कुनै अर्को उसमा राख्न पर्यो हैन, लाइक अर्को नोटमा चाहिँ राख्न पर्यो भने जस्तै यो भयो, जस्तै यसमा राख्न पर्यो भने हो, यसमा चाहिँ हामीले त्यो लिङ्कलाई पनि राख्न सक्छौँ, यसरी राख्न सक्छौँ हो, र सेभ पनि गर्न सक्छौँ। अनि अब हामीले यो लिङ्कमा चाहिँ क्लिक गऱ्यो भने कुन पेज खोलिनु भयो त, त्यही हाम्रो अर्को पेज खोलिनु भयो है हो, यो पेज चाहिँ आउने भयो है त। सेम पेज कपी भएछ। र हामीले चाहिँ यो लिङ्कलाई चाहिँ लाइक गुगल ड्राइभमा पनि सेभ गर्न सकिन्छौँ हैन। हामीले चाहिँ अब यसै गरेर चाहिँ यहाँ कम्पोज गरेर चाहिँ मेल पनि सेन्ड गरेर चाहिँ हैन, कम्पोजमा चाहिँ यसरी यो सेन्ड हामीले चाहिँ त्यो सेन्ड पनि गर्न सक्छौँ हैन हो हैन। यो हाम्रो यसमा इमेल जान्छ, सब्जेक्ट भइहाल्यो, यसलाई सेन्ड गरिदिनु भएपछि कहाँ हुन्छ त, यो पेज खोलिरहेको हुन्छ है त, इभेन्टको पेजहरू खोलिरहेको हुन्छ है। जस्तै हैन, यसरी चाहिँ हामीले यहाँ लिङ्कहरू मेललाई चाहिँ लिङ्कमा पनि चाहिँ सेन्ड गर्न सक्छौँ है त। यसै गरेर चाहिँ त्यो लिङ्कलाई हैन यो, र हामीले यहाँ इनबक्समा गएर चेक गर्न पनि सक्छौँ है त। मेल, र यहाँ गएर चाहिँ हामीले क्लिक गरिदियो भने के भयो त, यो अर्को खोलिन्छ है त यहाँ यसरी है। यसरी चाहिँ हामीले यो लिङ्कलाई चाहिँ सेयर गर्न पनि सक्छौँ है। अनि त्यसपछि गुगल ड्राइभमा पनि सेभ गर्न सकिन्छ है त। हस्, थ्याङ्क यू है। अब यसमा चाहिँ केही क्वेसन छ भने है कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू।